अब म तपाईहरुलाई यहाँ क्याफेको भित्र के कस्तो छ सबै देखाउन गइरहेको हामी चाहिँ अहिले हाम्रो T21 क्याफेको मेन हाम्रो हेड भनौँ T21 को हैन हाम्रो सानी बहिनी इज हियर हेलो हेलो सो सानी बहिनी कस्तो भइराछ T21 को जर्नी different experience but I'm enjoying it yeah it's a little bit stressful at times but I think since the end result एकदमै राम्रो भयो okay so medical officer duty गाह्रो कि यहाँ गर्न गाह्रो के होला के लाग्छ अब यो अलिकति हाम्रो फिल्डको नभएको या गाह्रो हो because there you know that you can use your own brain and you can do your own thing तर यहाँ चाहिँ you don't know अब त्यस्तो धेरै थाहा नभएको भएर अलिकति गाह्रो छ लाइक इभन सिम्पल कफी बनाउनु पनि हामीलाई त्यही कस्तो इजी जस्तो लाग्छ र मसिन चलाउने त हो जस्तो लाग्छ बट इट्स नट इट्स नट सो स्टाफ्सहरु मोबिलाइज गर्न कतिको स्ट्रेसफुल छ उनीहरुको वर्कहरुमा गर्दा हैन बीन भेरी ब्लेस्ड आई वुड से हैन या भेरी गुड टिम अहिलेसम्म एकदमै राम्रो टिम छ मेरो साथीहरुदेखि लिएर जजेसलाई हामीले भाइ बहिनीहरु जजेसलाई सबैजनाले हाम्रो टिम एकदमै राम्रो छ एकदमै नै राम्रो छ because of that it's not so the main thing चाहिँ मलाई अझ बेस्ट लागेको हाम्रो डाउन सिन्ड्रोम किड्सहरुलाई पनि यहाँ हजुरले इम्प्लोयमेन्टमा राख्न लागिराख्नु भएको छ हैन त्यो चाहिँ एकदमै राम्रो कुरा हो सो के अहिले उनीहरु काम गर्न थालिसकेका छ कि कस्तो छ सो हामीले क्याफे खोलेको चाहिँ 26 डेज भयो 26 डेज भइसक्यो ओ माय गॉड अनि हामीले अफिसियली हजुरलाई सुरुमा चाहिँ हामीले अलि 1-2 घण्टा जस्तो ल्याएर हामीले उनीहरुलाई अलिकति अब कस्तो युज टु गराउन खोजेको अनि त्यसपछि अफिसियली उनीहरु 9 to 4 बस्न थालेको चाहिँ इट्स बीन 10 डेज ओके अनि त्यसमा पनि दे आर एन्जॉयिङ अ लट उनीहरुले पहिला पनि ट्रेनिङ पाएको थियो हैन हजुर सो अनि एउटा भाइ चाहिँ हाम्रो पहिला काम पनि गरेको हो क्याफेमा हैन सो त्यसले गर्दाखेरि वी आर 4 एडल्ट्स अहिले हजुर उनीहरु मध्ये पनि 2 of them आर सेल्फ एडभोकेट्स हैन आफै उनीहरुले एकदमै रिप्रेजेन्ट पनि गरिरहेको छ इन्टेलेक्चुअल डिसेबिलिटी डाउन सिन्ड्रोम भन्ने उनीहरुले आफै रिप्रेजेन्ट पनि गरिरहेको छ अनि बाकीको दुईजना चाहिँ दे नीड अ लिटल हेल्प तर दे आर सक्षम छन् त्यो सक्षम छन् सो they because I have a good team हैन उनीहरुलाई पनि सपोर्ट एकदम राम्रो गरिरहेको आई थिंक मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि अब क्याफे त जसले पनि खोलिरह हुन्छ हैन तर यहाँको टिम हेर्ने हो भने एक से एक छन् के सबजना डक्टर्स इन्जिनियर्स मोडल्स हैन बीएचएम सबैजना छ त्यसमाथि पनि झन् हामीले अब डाउन सिन्ड्रोम किड्सहरुको लागि इम्प्लोयमेन्टको लागि एउटा मोटो लिएर जुन गरेछ नि आई थिंक दिस इज गोइङ टु बी द 5 स्टार भन्दा नि माथि हो कि मेन अब उद्देश्य भन्ने हो हजुर स्प्रेड awareness अब inclusivity र हाम्रो independence वाला जुन एउटा फिलिङ छ भावना भनौँ हैन त्यो चाहिँ हामीले बच्चाहरुमा बच्चा पनि नभन्नु देयर अबाउट 18 so adults with Down syndrome को लागि चाहिँ हामीले त्यो चाहिँ उनीहरुलाई दिन खोजेको हो हैन सो हामीले अब ठुले एक्सप्यान्ड गर्ने त अभियसली प्लान छ हाम्रो सिन्स वी आर सपोर्टिङ पनि अनि इन एसोसिएसन विथ डाउन सिन्ड्रोम सोसाइटी नेपाल पनि हजुर ठुलो बनाउने एक्सप्यान्ड गर्ने पनि प्लान छ लङ टर्म प्लान छ तर मेन भनेको चाहिँ इफ एज लङ एज हाम्रो उद्देश्य चाहिँ सक्सेसफुल होस् फुलफिल होस् I think that is all that we are always there for you जे भए पनि हामीलाई पनि सम्झिनु हैन जेमा पनि अब सम्झिने हैन हामी नै सम्झेर आउँछौँ त्यसको लागि केही छैन भेरी नाइस इनिशिएटिभ थ्यांक यू सो मच थ्यांक यू फर योर सपोर्ट आई एम अलवेज देयर टिल लास्ट ब्रेथ अहिले हामी सुमिना बहिनीकोमा छौँ उहाँ चाहिँ के पकाउँदै हुनुहुन्छ है कस्तो भइरहेछ सुमिना बहिनी यहाँ तपाईको T21 को जर्नी सो आर यु इन्जॉइङ अलिकति प्रेसर त हुन्छ होला तर रमाइलो छ हैन वर्थ इट छ है सो बहिनीले चाहिँ के बनाउनुहुन्छ म चाहिँ बेसिकली बारिस्टा हो हजुर दिस इज योर कफी मेकरहरु ड्रिंक्सहरु सबै हजुरको हैन हस् थ्यांक यू